हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा फन्डामेन्टल एनालाइसिस भनेको के हो, फन्डामेन्टल एनालाइसिस किन गर्नुपर्छ र यसको के फाइदा हुन्छ र फन्डामेन्टल एनालाइसिस गर्दा के कुरा हेर्नुपर्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। कुनै पनि शेयर तपाई कुनै पनि कम्पनीको शेयर किन्नुभन्दा अगाडि फन्डामेन्टल एनालाइसिस गर्नु आवश्यक छ। फन्डामेन्टल एनालाइसिसलाई नेपालीमा आधारभूत विश्लेषण पनि भन्छ। फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको शेयर किन्दा त्यस कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर चेक जाँच गरिन्छ भने त्यसलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। फन्डामेन्टल एनालाइसिस गर्न किन आवश्यक छ भन्ने कुरा गरौँ। फन्डामेन्टल एनालाइसिस गर्न आवश्यक छ किनभने कुनै पनि शेयरको तपाई शेयरमा लगानी गर्नु भनेको रिस्की काम हो। त्यो रिस्कलाई कम गर्नको लागि र रिटर्न धेरै प्राप्त गर्नको लागि र राम्रो शेयर छान्नको लागि, राम्रो कम्पनी छान्नको लागि र कुनै पनि कम्पनीको शेयरको प्राइस फ्युचरमा बढ्छ भन्ने मूल्याङ्कन गर्नको लागि फन्डामेन्टल एनालाइसिस गर्नु आवश्यक छ। र फन्डामेन्टल एनालाइसिस गर्दा के कुरामा हेर्नुपर्छ त भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिले फन्डामेन्टल एनालाइसिस गर्दा हेर्नुपर्ने नम्बर 1 पोइन्ट भनेको डिभिडेन्ड हिस्ट्री। तपाई कुनै पनि कम्पनीको शेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीले लगातार रूपमा डिभिडेन्ड दिइरहेको छ कि छैन र डिभिडेन्ड पहिलेको भन्दा बढाइरहेको छ कि छैन डिभिडेन्ड। र अर्को सेकेन्ड नम्बर भनेको प्रोफिट, कम्पनी प्रोफिटमा छ कि लसमा छ। तपाई यो प्रोफिट एन्ड लस स्टेटमेन्टमा गएर हेर्न सक्नुहुन्छ। नाफा नोक्सान, कम्पनीको नाफा नोक्सान कति छ भनेर हेर्न सक्नुहुन्छ। र अर्को भनेको कम्पनीको रिजर्भ पोजिटिभमा छ कि नेगेटिभमा छ। कम्पनीको रिजर्भ पोजिटिभमा हुनुपर्छ। कम्पनीको रिजर्भ नेगेटिभमा हुनु भनेको कम्पनी लसमा छ भन्नु हो। अर्को 4 नम्बर भनेको अर्निङ पर शेयर। अर्निङ पर शेयर भनेको कम्पनीले एक किता शेयर बराबर कति रकम एक वर्षमा कति रकम कमाइरहेको छ भन्ने बुझिन्छ। अर्निङ पर शेयर जति धेरै हुन्छ त्यति राम्रो मानिन्छ। अर्को 5 नम्बर भनेको नेटवर्थ अथवा बुक भ्यालु। नेटवर्थ भनेको र बुक भ्यालु भनेको एउटै हो। नेटवर्थ अथवा बुक भ्यालु जति धेरै हुन्छ त्यति राम्रो मानिन्छ। र अर्को भनेको पी रेसियो। पी रेसियो भनेको के हो, यसले शेयर मार्केटलाई कसरी असर गर्छ भनेर हामीले छुट्टै भिडियो बनाएका छौँ, तपाई गएर हेर्न सक्नुहुन्छ। र पी रेसियो जति थोरै हुन्छ त्यति राम्रो मानिन्छ कम्पनी। पी रेसियो थोरै हुनु भनेको कम्पनी अन्डर भ्यालुड हुनु हो। अर्को 7 नम्बर भनेको रिटर्न अफ इक्विटी कति छ। रिटर्न अफ इक्विटी भनेको तपाईले शेयरमा इन्भेस्ट गरे बापत तपाई एक वर्षमा कति रिटर्न पाउनुहुन्छ। यो चाहिँ जेनरली 15% भन्दा बढी भएको राम्रो हुन्छ, किनकि तपाईले 8% 10% त तपाईले बैंकमा फिक्स डिपोजिट राख्दा नै पाउनुहुन्छ भने शेयरमा लगानी गर्नु त रिस्की काम हो र जहाँ रिस्क धेरै हुन्छ त्यहाँ रिटर्न पनि धेरै हुनुपर्छ। त्यसैले रिटर्न अफ इक्विटी 15% अथवा 15% भन्दा बढी भएको राम्रो हुन्छ। र 8 नम्बर भनेको रिटर्न अफ एसिड। रिटर्न अफ एसिड जति धेरै हुन्छ त्यति राम्रो मानिन्छ कम्पनी। यो रिटर्न अफ एसिड भनेको कम्पनीमा भएको सम्पत्तिलाई युज गरेर कति इन्कम कमाइरहेको छ भन्ने बुझिन्छ। र अर्को 9 नम्बर भनेको करेन्ट एसिड लङ टर्म लाइबिलिटिज भन्दा धेरै हुनुपर्छ। करेन्ट एसिड भनेको सर्ट टर्मको एसिडहरू जस्तो क्यास हुन सक्छ, रिसिभेबल हुन सक्छ, यो चाहिँ लङ टर्म लाइबिलिटिज भन्दा धेरै हुनुपर्छ भन्छ। किनकि यदि लङ टर्म लाइबिलिटी धेरै भयो भने कम्पनी डुब्न सक्ने चान्स धेरै हुन्छ। त्यसै कारणले गर्दा लङ टर्म लाइबिलिटिज भन्दा करेन्ट एसिड धेरै हुनुपर्छ। नम्बर 10 भनेको करेन्ट रेसियो 2 वा 2 भन्दा बढी हुनुपर्छ भन्छ। यो पनि 9 नम्बर पोइन्टसँगै सम्बन्धित छ, किनभने करेन्ट रेसियो 2 वा 2 भन्दा थोरै छ भने कम्पनी सर्ट टर्ममा डुब्न सक्ने चान्स धेरै हुन्छ। र नम्बर 11 भनेको पब्लिक शेयर होल्डिङ कति छ भनेर चेक गर्नुपर्छ। पब्लिक शेयर होल्डिङ जति थोरै भयो त्यति राम्रो मानिन्छ, किनकि पब्लिक शेयर होल्डिङ थोरै भयो भने मार्केटमा शेयर थोरै हुन्छ र शेयर थोरै भयो भने डिमान्ड धेरै हुन्छ र सप्लाई कम भएको कारणले गर्दा शेयरको प्राइस बढ्न सक्ने चान्स धेरै हुन्छ। अर्को 12 नम्बर भनेको पीबी रेसियो, प्राइस बुक रेसियो। यो प्राइस बुक रेसियो चाहिँ जति थोरै हुन्छ त्यति राम्रो मानिन्छ। र अर्को 13 नम्बर चाहिँ कम्पनीको ट्र्याक हिस्ट्री कस्तो छ। कम्पनीले जालजेल गरेको छ कि कम्पनीले पहिलेका वर्षहरूमा अगाडिका विगतका वर्षहरूमा फ्रड गरेको छ कि त्यो हेर्न सकिन्छ। कसरी हेर्न सकिन्छ भने तपाईले गुगलमा गएर
मानौँ एबिसी कम्पनी किन्दै हुनुहुन्छ भने एबिसी कम्पनी फ्रड रेकर्ड अथवा फ्रड हिस्ट्री भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ। र अर्को 14 नम्बर भनेको म्यानेजमेन्ट ट्र्याक रेकर्ड। म्यानेजमेन्टको ट्र्याक रेकर्ड कस्तो छ, म्यानेजमेन्ट जुन कम्पनी सञ्चालन गरिरहेको म्यानेजमेन्ट छ त्यसको नियत कस्तो छ पब्लिकमा, त्यो पनि तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। र अर्को 15 नम्बर भनेको अर्निङ ग्रोथ भइरहेको छ कि छैन। 3-4 वर्षलाई उठाएर हेर्नुभयो भने 3-4 वर्षको रिपोर्टमा अर्निङ बढिरहेको छ कि छैन, कम्पनीको सेल मात्रै बढिरहेको छ कि सेल बढ्दा प्रफिट पनि बढिरहेको छ, त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। र अर्को 16 नम्बर पोइन्ट भनेको अहिले मार्केटमा चलिरहेको प्राइस 1.5 इन्टु बुक भ्यालुभन्दा बढी हुनु हुँदैन भन्छ। जस्तो अहिले मार्केटमा 200 चलिरहेको छ, एउटा कुनै पनि एबिसी कम्पनी छ त्यो जसको अहिले मार्केटको सेयरको प्राइस 200 छ भने त्यसको बुक भ्यालु 100 मात्रै छ भने 100 इन्टु 1.5 गर्दा 150 भयो। त्यो कम्पनी 150 भन्दा बढी छ भने ओभर भ्यालुड भएको मानिन्छ। 200 चलिरहेको छ भने त्यो ओभर भ्यालुड भएको मानिन्छ। त्यो कम्पनीको सेयरको प्राइस 150 अथवा 150 भन्दा कम भएको छ भने मात्रै किन्दा लङ टर्म इन्भेस्टमेन्टको लागि फाइदाजनक हुन्छ। र त्यसैले यी कुराहरू तपाईँले फन्डामेन्टल एनालाइसिस गर्दा हेर्नै पर्ने कुरा हुन्। अब कुरा गरौँ यी कुराहरूलाई तपाईँ कहाँ हेर्न सक्नुहुन्छ त भने वेबसाइटहरू छन्, तपाईँ के अरे शेयर संसारमा गएर हेर्न सक्नुहुन्छ। गुगलमा गएर तपाईँ सर्च गरेर शेयर संसार सर्च गरेर त्यसमा कम्पनीको नाम सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि एउटा अर्को merolagani भन्नेमा हेर्न सक्नुहुन्छ। र सबैभन्दा एक्चुअल डाटा दिने भनेको अलि राम्रो भनेको चाहिँ नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ। नेप्से अल्फामा चाहिँ एक्चुअल डाटा हुन्छ, त्यसमा चाहिँ प्रत्येक दिन अपडेट भइरहेको हुन्छ। नेप्से अल्फा तपाईँले गुगलमा सर्च गरेर त्यसमा तपाईँले कम्पनीको नाम सर्च गरेर त्यसभित्र गएर होम पेजमा कम्पनीको नाम सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। कम्पनीको यी फाइनेन्सियल फन्डामेन्टल एनालाइसिस गर्दा के फाइनेन्स वित्तीय अवस्थाहरू कस्तो छ भनेर, यी कुराहरू कस्तो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।